हेलो स्टुडेन्ट्स, वेलकम टु माई क्लास। आज हामी कक्षा 10 को अतिरिक्त गणित विषयको युनिट 2 पोलिनोमियल पढ्न गइराखेको छौँ। पोलिनोमियलको परिभाषा हेरौँ। अ पोलिनोमियल इज अ रेसनल एक्सप्रेसन इच अफ हुज टर्म्स कन्सिस्ट अ कन्स्टेन्ट मल्टिप्लाइड बाई अ पोजिटिभ पावर अफ a variable. Its standard form is px is equal to a0 plus a1 x raised power 1 plus a2 x raised power 2 plus dot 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 plus a n x power n, where a0 a1 a2 dot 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 an are constant and x is variable. 1 2 3 dot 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 n are power of the variable. यसमा के भनेको छ, पोलिनोमियल भनेको एउटा म्याथमेटिकल एक्सप्रेसन हो जसमा भ्यारिएबलको पावर पोजिटिभ इन्टिजर हुन्छ। यदि भ्यारिएबलको पावर पोजिटिभ इन्टिजर छ भने त्यस्तो किसिमको म्याथमेटिकल एक्सप्रेसनलाई हामी पोलिनोमियल भन्छौँ। त्यसपछि अब पोलिनोमियलको यहाँ एक्जाम्पल आइसक्यो। पोलिनोमियल जस्तै हेरौँ, px एउटा पोलिनोमियल छ। px इज इक्वल टु 3x³ प्लस 4x² प्लस 5x प्लस 7। यसमा x को पावर सबभन्दा बढी के देखियो त 3। x को पावर सबभन्दा बढी 3 देखियो, त्यही भएर यसको डिग्री, यो पोलिनोमियलको डिग्री 3 हुने भयो। यो पोलिनोमियलको डिग्री कति हुने भयो? 3। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। यो 2x² प्लस 3x² प्लस 4x³ यसको यो पोलिनोमियलको डिग्री चाहिँ कति हुन्छ त? डिग्री अब यसमा x को पावर कति देखियो? 3। यसमा x को पावर कति देखियो? 2 र यसमा x को पावर 2, y को पावर 2। यस्तो छ भने x को यो पावरहरू x र y को पावर जोडिन्छ। यसको मतलब पोलिनोमियल कति हुने भयो? 2 + 2 गर्दाखेरि 4। 3 हुँदैन है यसमा। यो पोलिनोमियलको डिग्री 3 नलेख्ने। ल, पोलिनोमियल यति हो। अब अर्को हेरौँ। अर्को छ रिमाइन्डर थियोरम। रिमाइन्डर थियोरम शेष साध्य। यसको डिफिनेसन हेरौँ। इफ px इज अ पोलिनोमियल अफ डिग्री n एन्ड x minus a इज अ डिभिजर अफ px, देन pa इज अ रिमाइन्डर वेयर द डिग्री अफ कोसिएन्ट विल बी n - 1। यसले के भन्यो? यदि कुनै n डिग्री भएको पोलिनोमियल छ र जसको डिभिजर भाजक चाहिँ x minus a छ भने त्यस्तो केसमा रिमाइन्डर कति हुन्छ त? शेष कति हुन्छ? pa हुन्छ। अर्थात् हामीले के बुझ्न पर्यो? यदि रिमाइन्डर निकाल्नु छ भने हामीले pa निकाल्छौँ। रिमाइन्डरको लागि pa क्याल्कुलेसन गरेपछि रिमाइन्डर आयो। ल हेरौँ है, इक्जाम्पलबाट क्लियर गरौँ यसलाई। इक्जाम्पलको लागि y³ प्लस y² माइनस 20 लाई डिभाइड गरेको छ y प्लस 2 ले। हामीसँग क्वेसन छ y³ प्लस y² माइनस 20 यो पोलिनोमियललाई डिभाइड गरेको छ y प्लस 2 ले। y प्लस 2। अब यसको रिमाइन्डर निकाल्नु पर्यो भने रिमाइन्डर थियोरम युज गर्नको लागि सबभन्दा पहिले यो हामीलाई दिएको छ y प्लस 2 विच इज इक्वल टु 0, देयरफोर y इज इक्वल टु कति आउने भयो? -2। y को भ्यालु -2 आउने भयो। अब हाम्रो पोलिनोमियल y³ प्लस y² माइनस 20। अब यसमा रिमाइन्डर थियोरम युज गर्ने। युजिङ रिमाइन्डर थियोरम। रिमाइन्डर थियोरमले के भन्छ? pa इज अ रिमाइन्डर। अब a को सट्टामा हाम्रो यहाँ कति छ त? -2 राखिदिने। -2 इज इक्वल टु -2 को क्युब भयो यो, प्लस -2 को स्क्वायर माइनस 20। -2 को क्युब गर्दाखेरि कति हुन्छ? -8 प्लस -2 को स्क्वायर गर्दा कति हुन्छ? 4
माइनस 20। अब यो सल्भ गरिदिने कति आउने भयो -24। यो हाम्रो आन्सर भयो। एउटा अरु हेरौँ यो क्वेसनलाई। 2x³ - 7x² - 4x + 5 लाई डिभाइड गरेको छ x 2x³ - 7x² 4x + 5 यसलाई डिभाइड गरेको छ x - 3 ले। ल हेरौँ है। लेट px हाम्रो पोलिनोमियल 2x³ - 7x² - 4x + 5 अनि डिभिजर हाम्रो कति छ x - 3 डिभिजर छ x - 3। यसलाई 0 गर्दाखेरि x को भ्यालु कति आउने भयो 3। अब रिमाइन्डर निकाल्नको लागि रिमाइन्डर थ्योरम युज गर्छौं। युजिङ रिमाइन्डर थ्योरम युज गर्छौं। r = pa a को ठाउँमा कति लेख्ने त 3। अब यो x को ठाउँमा 3 लेख्छौं अनि यो x को ठाउँमा 3 लेख्दाखेरि सबै x को ठाउँमा 3 लेख्न पर्यो। 2 3 को क्यूब - 7 3 को स्क्वायर - 4 3 + 5 यो कति हुने भयो 3 3 जा 9 9 3 जा 27 27 2 जा 54 - 3 3 जा 9 9 7 जा 63 4 3 जा 12 + 5। अब यसलाई सल्भ गर्दियौं। 54 - 63 - 12 + 5 यो आउँछ -16। फेरि एकचोटि हेर्ने। हामीले जुन पोलिनोमियल दिएको छ पोलिनोमियलले लेख्यौं 2x³ - 7x² - 4x + 5 px = र डिभिजर x - 3 x - 3 = 0 गराउँदाखेरि x को भ्यालु कति आयो 3। अब रिमाइन्डर थ्योरमले के भन्छ r = p3 यो हाम्रो रिमाइन्डर भयो शेष। अब यो यहाँ px को इक्वेसन यो हो भने यो x को ठाउँमा 3 लेख्दाखेरि सबै x को ठाउँमा यहाँ 3 3 लेख्न पर्यो। अब 2 3 को पावर यहाँ x³ थियो 3 को पावर 3 भयो। यहाँ x² थियो 3 को पावर 2 भयो अनि यहाँ x मात्रै थियो 3 राखियो। अनि 3 को पावर 3 भनेको 27 27 को डबल 2 गर्दाखेरि कति हुने भयो 54 3 3 जा 9 9 7 जा 63 4 3 जा 12 5 यसलाई सबै सल्भ गर्दाखेरि 16 आन्सर भयो। यो भयो रिमाइन्डर थ्योरमको युज। अब त्यसपछि अर्को फ्याक्टर थ्योरम हेरौँ। फ्याक्टर थ्योरमको डेफिनेसन हेरौँ त। यसले के भन्छ इफ px be a पोलिनोमियल यदि px पोलिनोमियल हो र pa = 0 छ भने देन x - a इज अ फ्याक्टर अफ px। यदि रिमाइन्डर 0 आयो भने x - a त्यो पोलिनोमियलको गुणनखण्ड हुन्छ भन्छ है। इफ यदि px जसको डिग्री 0 भन्दा बढी छ ठूलो छ भएको एउटा बहुपदीय र pa = 0 भए px को एउटा गुणनखण्ड x - a हुन्छ। र यसको रिभर्स विलोमको रूपमा भन्नुपर्दा यदि px को एउटा गुणनखण्ड x - a हो भने pa = 0 हुन्छ। Conversely, if x - a is a factor of px then pa = 0। यो एक्जाममा सोध्छ यसलाई याद गर्ने रिमाइन्डर थ्योरमको डेफिनेसन र फ्याक्टर थ्योरमको डेफिनेसन। फ्याक्टर थ्योरममा के भन्यो if px be a polynomial and pa = 0 then x - a is a factor of polynomial। रिमाइन्डर 0 आइदियो भने त्यो फ्याक्टर हुन्छ भन्ने कुरा। यो फ्याक्टर हो कि होइन टेस्ट गर्नको लागि सजिलो छ। यो क्वेसनलाई हेरौँ।
एउटा पोलिनोमियल छ x, x माइनस 1, x माइनस 2, x माइनस 3 माइनस 120 र डिभिजर हाम्रो दिएको छ x माइनस 5। यसलाई हामीले 0 गर्छौं अनि x को भ्यालु कति आउँछ 5। युजिङ फ्याक्टर थियरम, युजिङ फ्याक्टर थियरम। फ्याक्टर थियरममा यदि रिमाइन्डर जुन छ p5 यो 0 आइदियो भने, p5 0 आइदियो भने फ्याक्टर हो, 0 आएन भने फ्याक्टर होइन भन्ने बुझ्नु पर्छ। यो x को ठाउँमा 5 राखौं, सबै x को ठाउँमा 5 5 हुने भयो 5 माइनस 1, 5 माइनस 2, 5 माइनस 3 माइनस 120 इक्वल टू 5 into 4 into 3 into 2 माइनस 120। यो सबै सल्भ गरौँ। 5 4 जा 20, 23 जा 60, 62 जा 120 माइनस 120। यो सल्भ गर्दा कति आयो 0 आयो र रिमाइन्डर 0 आयो भने फ्याक्टर हो। हेन्स x minus 5 is a factor of polynomial। यस्तै अब अर्को आफै यो ट्राई गर्न सक्छौ 4b क्वेशन र 5a क्वेशन। नेक्स्ट हामी सिन्थेटिक डिभिजन सिक्छौं। अब सिन्थेटिक डिभिजन fx इक्वल टू ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d यो एउटा पोलिनोमियल छ। यसलाई डिभाइड गर्न छ x माइनस k ले। x माइनस k ले डिभाइड गर्दाखेरि यहाँ x को भ्यालु x माइनस k इक्वल टू 0 गर्दाखेरि x को भ्यालु कति आयो k लाई पहिला लेख्ने। k लेखिसकेपछि त्यसपछि यो x क्यूब को कोएफिसिएन्ट हायर पावर को कोएफिसिएन्ट पहिला लेख्ने, त्यसपछि x स्क्वायर को कोएफिसिएन्ट, त्यसपछि x को कोएफिसिएन्ट अनि लास्टमा कन्स्टेन्ट लेखिसकेपछि अब यो x क्यूब को जुन पहिलो कोएफिसिएन्ट छ यसलाई जस्ताको त्यस्तै तल झार्ने। त्यस झारिसकेपछि k र यो कन्स्टेन्ट यो भ्यालु को कोएफिसिएन्ट को मल्टिप्लाई गर्ने। k र के भयो k, त्यसपछि दुईटै जोडेर यहाँ लेख्ने। यसलाई फेरि k सँग मल्टिप्लाई गरेर यहाँ लेख्ने, त्यसपछि फेरि जोडेर आएको पदलाई k सँग मल्टिप्लाई गरेर यहाँ लेख्ने अनि यो चाहिँ रिमाइन्डर भयो। र यहाँ जुन यिनी टर्महरु आयो यो x स्क्वायर को कोएफिसिएन्ट हो, यो x को कोएफिसिएन्ट, यो कन्स्टेन्ट हो। यसरी सिन्थेटिक डिभिजन गरिन्छ। अब सिन्थेटिक डिभिजन एक दुईवटा हेरौँ कसरी गरिन्छ सिन्थेटिक डिभिजन। ल यही हेरौँ। यो संक्षिप्त भाग विधिबाट गर्न भनेको छ। y क्यूब प्लस y स्क्वायर माइनस 20 यसलाई डिभाइड गर्न छ y प्लस 2 ले। पहिले चेक गरौँ यो कर्मैसँग छ कि छैन। पावरहरु y को पावर 3, y को पावर 2, अब त्यसपछि हुनुपर्ने y को पावर 1 छैन, मिसिङ छ। त्यसपछि कन्स्टेन्ट। यस्तो केसमा अब मिसिङ छ भने त्यसको ठाउँमा 0 राख्न पर्छ भन्ने हामीले पढिसकेछौं। यहाँ y प्लस 2 छ, त्यही भएर सिन्थेटिक डिभिजन युज गर्दाखेरि y प्लस 2 छ, प्लस 2 लाई अर्कोतिर लाँदाखेरि कति हुने भयो माइनस 2। अनि कोएफिसिएन्टहरु हेरौँ। y क्यूब को कोएफिसिएन्ट कति छ 1, y स्क्वायर को कोएफिसिएन्ट 1, y को कोएफिसिएन्ट छैन, मिसिङ छ 0 भयो। कन्स्टेन्ट टर्म 20। त्यसपछि के भनेछ यो लिडिङ कोएफिसिएन्टलाई तल झार्ने जस्ताको त्यस्तै। लिडिङ कोएफिसिएन्टलाई तल झारिसकेपछि यो मल्टिप्लाई गर्ने -2 र यो 1 मल्टिप्लाई गरेर यहाँ लेख्ने। -2 र 1 लाई मल्टिप्लाई गरेर यहाँ लेख्दाखेरि -2 भयो। अनि यसलाई एड गर्ने, एड गर्दाखेरि कति आउँछ -1। फेरि यो -2 र यो -1 मल्टिप्लाई गरेर यहाँ लेख्ने। -2 -1 मल्टिप्लाई गर्दा कति हुन्छ 2। एड गर्दाखेरि कति आयो 2। 2 2 जा कति हुने भयो फेरि -4। यही कुरा रिपिट गर्न पर्छ। यहाँ आयो -24। यो -24 रिमाइन्डर हो।
रिमाइन्डर हो। अनि यो चाहिँ क्वोसिएन्ट हो। क्वोसिएन्टमा पावर घट्दै आउँछ। यो क्वोसिएन्ट हाम्रो आयो। यहाँ क्युबको रूपमा क्वेसन थियो हाम्रो। क्युबको रूपमा भने यहाँ क्युब छ भने एक कम भनेको स्क्वायर हुने भयो। 1x² माइनस 1x प्लस 2 अथवा 1 नलेखे पनि भयो। x² माइनस x प्लस 2 यसरी लेख्न सकियो। अनि रिमाइन्डर कति हुने भयो त? रिमाइन्डर हुने भयो -24। एउटा अरू हेरौँ। 2x³ माइनस 7x² माइनस 4x प्लस 5 यो क्वेसन। 2x³ माइनस 7x² माइनस 4x प्लस 5 डिवाइड बाई x माइनस 3 युजिङ सिन्थेटिक डिभिजन। सिन्थेटिक डिभिजन युज गर्ने। सिन्थेटिक डिभिजन युज गर्दाखेरि x माइनस 3 छ। x माइनस 3 छ भने कति हुने हो? प्लस 3 हुने भयो। 2 माइनस 7 माइनस 4 5 लिडिङ कोएफिसिएन्टलाई तल झार्ने। 2 3 जा मल्टिप्लाई गर्ने। 2 3 जा कति? यो 2 3 जा कति हुने हो? 6। यहाँ आयो -1 माइनस 3 हुने भयो -7 21 यो कति हुने भयो? 16 माइनस 16 रिमाइन्डर -16 भयो। अनि क्वोसिएन्ट कति आयो? 2x² माइनस 1x अथवा x लेखे भयो -7 र रिमाइन्डर हुने भयो -16। अब लङ क्वेसन यस्तो क्वेसन हेरौँ। x³ माइनस 3x² माइनस 4x प्लस 12 इक्वल टु 0। यसलाई सल्भ गर्न छ यो क्वेसनलाई। यो क्वेसनलाई कसरी सल्भ गर्ने त? यो क्वेसनलाई सल्भ गर्नको लागि सबभन्दा पहिले हामीले हिट एन्ड ट्रायल मेथडबाट चेक गर्न पर्छ x को भ्यालु कति राख्दाखेरि यो सेटिस्फाई गर्छ। x को भ्यालु राखेर हेरौँ है। 1 हुन्छ। 1 राखेर हेरौँ त। x इक्वल टु 1 राखेर हेरौँ। 1 को क्युब माइनस 3 इन्टु 1 को स्क्वायर माइनस 4 इन्टु 1 प्लस 12 इक्वल टु 0। 1 माइनस 3 भयो माइनस 4 प्लस 12 इक्वल टु 0। ओआरआर यो 0 हुँदैन। 12 र 1 कति हुने भयो? 13 र यो -7 इक्वल टु 0। यो रङ भयो है। फाल्स भन्न सकियो, नट ट्रु। यो ट्रु छैन। त्यही भएर x को भ्यालु 1 x इक्वल टु 1 सेटिस्फाई हुँदैन। अर्को भ्यालु चेक गरौँ फेरि -1 राखेर। पहिला 1 राख्ने, त्यसपछि -1, यस्तै अगाडि बढ्दै जाने। 2 -2 3 -3। अब -1 राखेर हेरौँ त एकचोटि। -1 राखेर -1 को क्युब -3 -1 को स्क्वायर -1 -3 प्लस 4 यो पनि सेटिस्फाई भएन। 2 राखेर हेरौँ। -2 राखेर हेरौँ। -2 को क्युब -3 -2 को स्क्वायर -4 -2 प्लस 12 इक्वल टु 0। अब यो 0 भयो। यो सेटिस्फाई गरिराखेछ। देयरफोर x इक्वल टु -2 मा सेटिस्फाई गर्यो। अब सिन्थेटिक डिभिजन युज गर्ने। यहाँ लेख्न सक्यो देयरफोर x -2 लाई यो -2 लाई अर्कोपट्टि ल्यायो भने +2 हुन्छ। x + 2 इज पोलिनोमियल। अब सिन्थेटिक डिभिजन युज गर्न सकियो युजिङ
सिन्थेटिक डिभिजन युज गर्दाखेरि कति राखेर सेटिस्फाई भएको थियो पहिला त्यो लेख्न पर्यो। -2 राखेर सेटिस्फाई भएको थियो। अनि कोफिसिएन्टहरू के थियो, एक्स क्युबको कोफिसिएन्ट हेरौँ पहिला। एक्स क्युबको कोफिसिएन्ट 1, त्यसपछि -3 -4 12, 1 -3 -4 त्यसपछि 12, 1 लाई जस्तोको त्यस्तै झार्ने, 1 भयो, -2 -5 हुने भयो, 5 2 जा 10, यो 6 हुने भयो, -12 0। देयरफोर क्वोसिएन्ट आयो x² - 5x + 6 र रिमाइन्डर आयो 0। अब यसलाई फ्याक्टर गर्न सकियो। x² - 3x - 2x + 6 = x, x - 3 - 2, x - 3 = x - 3, x - 2। नाउ हाम्रो इक्वेसनमा जाउँ। क्वेसन के थियो, x³ - 3x² - 4x + 12 = 0 थियो क्वेसन। र हाम्रो फ्याक्टरहरू के आयो, x - 2 आएको छ, सुरुमा x + 2, x + 2 आएको छ, x - 3 आएको छ, x - 2 आएको छ, = 0। either x + 2 = 0 or x - 3 = 0 or x - 2 = 0। therefore x को भ्यालु आउने भयो -2, x को भ्यालु आउने भयो 3, x को भ्यालु आउने भयो 2। हेन्स x को भ्यालु के आयो त, -2, 3 र 2 आन्सर भयो। थ्याङ्क्स फर वाचिङ। बाँकी क्वेसन नेक्स्ट पार्टमा।